वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धाः बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः। अर्हं नित्यधजैनशासनरताः कर्मेति मीमांसकाः सोऽयं वो विदधातु वाञ्छितफलम् त्रैलोक्यनाथो हरिः त्रैलोक्यनाथो हरिः। परमपिता परमेश्वरलाई नमन छ। આપના ઇષ્ટ કુલ દેવતામાં પ્રણામ આભાર વ્યક્ત गर्दछु। परम पूजनीय गुरुदेवहरूका चरण कमलमा प्रणाम स्मरण छ। यस्तै माता पिताजीका चरण कमलमा प्रणाम गर्दै स्मरण गर्न चाहन्छु। यहाँ उपस्थित मलाई उत्साह दिने हुने, आस्थाको भाव राख्नुहुने, भक्ति मार्गमा रत सम्पूर्ण महानुभावहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। ओम नमन प्रणाम छ। आज आदरणीय रामचन्द्रजीले सञ्चालन गरिसक्नु भएको छ। गोमा देवीजी लगायत सबैले दीप प्रज्वलन गर्नु भएको छ र यसलाई कुशल रूपले सञ्चालन गर्नुहुने संयोजकजी अस्मिताजी लगायतको प्रविधिको टिम सबैलाई स्वागत छ। भद्रम कर्णेभिः शृणुयाम। अध्यात्म संस्कार यो आध्यात्मिक चिन्तन कहाँबाट प्रारम्भ हुन्छ? यो मन्त्र हामीले यसलाई चयन गरेर किन राख्यौं? यसको मूल मर्म पनि हजुरहरूले थाहा पाउनुपर्छ। भद्रम कर्णेभिः शृणुयाम। हामी आफ्ना कानबाट कल्याणमयी वचनहरू सुनौं। श्रवणको लागि त हो नि त अध्यात्म संस्कार। यो श्रीमद् भगवत गीता आदि दर्शनहरूको चिन्तन, यो कसरी हामीले चिन्तन प्राप्त गरिरहेका छौं भने श्रवणम, विभिन्न गुरुहरू आचार्यहरूका मुखबाट हामीले श्रवण गर्ने, त्यसपछि यसको केही चर्चा गर्ने, मनन गर्ने। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदन। त यस प्रकारले सारा मनहरूलाई नियन्त्रण गर्ने, सारा इन्द्रियका द्वारा इन्द्रियहरू जो बाहिरी विषय वस्तुमा घुमिरहेका छन्, इन्द्रियहरूलाई नियन्त्रण गरेर मनमा समर्पित गरिदिने। मन बुद्धिमा समर्पित हुन्छ। बुद्धि त्यही आत्मामा समर्पित भएर आत्मा परमात्माको रूपमा मिल्न जान्छ। ध्यानको भाव हो जो ध्यान हामीले गरिरहेका छौं, चिन्तन गरिरहेका छौं। 13औं अध्यायमा ध्यानेन आत्मनि पश्यन्ति। ध्यान द्वारा आत्मनि भन्दाले आफै आफैमा पश्यन्ति। कसरी? केचित आत्मानं आत्मानं परमात्मानं, परमात्मालाई कहाँ? आत्मना आफैमा
आफैमा आफै परमात्मालाई देख्छ, अरूले देखाइदिने होइन, आफै देख्ने। परमात्मा तत्त्वको अनुभव कोही भन्छ कि मैले गराइदिन्छु, होइन, गलत। अर्काले गराउँदैन, आफैले गर्ने हो। त्यसैले साधना कसको? साधना आफ्नो, साधना आफ्नो। अनि साधना कहाँ? आफैमा साधना गर्ने, यसलाई भनिन्छ ध्यान योग, हैन? ध्यान योग यही हो। आफैले आफैमा आत्मस्वरूपको दर्शन गर्नु, यो ध्यान योग हो। तब यहाँ भनियो ध्यानेन आत्मनि पश्यन्ति केचिद आत्मानमात्मनि। कुन चित्तले आत्माको दर्शन गर्छ? कुन चित्तले परमात्माको दर्शन गर्दछ? यसका लागि चित्तको अवस्था आफ्नो कस्तो छ, यसमा जानु पर्ला। चित्तको अवस्था क्षिप्त छ कि, मूढ छ कि, विक्षिप्त छ कि, एकाग्र छ कि निरुद्ध छ? निरुद्ध भइसकेपछि त भइहाल्यो। एकाग्र भएपछि अरू किन चाहियो? एकमा लागेको छ। अब सबभन्दा तल्लो स्तरको चित्तको क्षिप्त अवस्थामा ध्यान हुँदैन। त्यसभन्दा माथिको मूढको अवस्थामा पनि ध्यान हुँदैन। त्यसभन्दा पनि अलि माथि उठ्यो भने, यानी कि क्षिप्त भन्दा माथि, मूढ भन्दा माथि, चित्तको विक्षिप्त अवस्थामा कहिले कहीं ध्यान लाग्छ। कुरा बुझियो नि? ध्यानको अवस्था कहाँबाट प्रारम्भ हुन्छ? विक्षिप्त अवस्थामा प्रारम्भ हुन्छ, तेस्रो अवस्थामा प्राप्त हुन्छ। अनि कहिले कहीं प्राप्त भएको जो ध्यान छ, कहिले कहीं जो आफ्नो मन एकाग्र हुन थालेको छ, त्यसलाई समातेर राख्ने, त्यसको निरन्तरता दिने। त्यो निरन्तरता दिँदै गयो भने मन कहाँ जान्छ? एकाग्रतामा जान्छ फेरि। त्यसैले सिधै मन एकाग्र हुने होइन। मन विक्षिप्त अवस्थामा पुगेपछि, यो चित्त विक्षिप्तको अवस्थामा पुगेपछि त्यहाँ कहिले काहीँ जो ध्यान लाग्छ, जो मन एकाग्र हुँदै जान्छ, त्यसैलाई साधना गर्दै जाँदै, साधना गर्दै गयौं भने मन चाहिँ एकाग्र हुन्छ। त यो कुरा एउटा निश्चित राख्नु होला कि चित्तका विभिन्न अवस्थाहरू मध्ये क्षिप्त अवस्थामा ध्यान लाग्दैन, मूढ अवस्थामा ध्यान लाग्दैन। चित्तको विक्षिप्त अवस्था यानी कि तलदेखि तेस्रो अवस्थामा ध्यान लाग्न प्रारम्भ हुन्छ। त्यहाँनिर दुवै कुरा हुन्छन्। फेरि संसारका कुराहरू पनि आइरहन्छन्, अनि यो ध्यान आदि मन एकाग्र हुने परमात्माको चिन्तनका कुरा पनि आइरहन्छन्। त्यहाँनिर अब फेरि आफूले के समात्ने हो, त्यो समातेर त्यसको अवलम्बन गरेर अगाडि बढ्ने। त यहाँहरू मलाई लाग्छ क्षिप्त भन्दा माथि उठिसक्नु भएको छ, मूढ भन्दा पनि माथि उठिसक्नु भएको छ। हजुरहरू त यो तेस्रो अवस्थामा हुनुहुन्छ, संसारमा पनि हुनुहुन्छ, अध्यात्मको चिन्तनमा पनि हुनुहुन्छ। अब यहाँबाट के समात्ने, कुन मार्गमा हामीले लाग्ने, कसको ज्यादा साधना गर्ने, यो साधकमा निर्भर गर्दछ। यम नियम आदिको पालन गर्दै जानुस्। गीतामा भनिएका ज्ञानका कुराहरूलाई मन दिँदै जानुस्। ठीक छ, ज्ञानका कुराहरू त याद छ नि हजुरहरूलाई, ज्ञानका कुरा सबलाई याद छ। छैन भने टाउको यसो हल्लाइदिनुस्, ज्ञानका कुराहरू थाहा छैन। अब अर्काले हल्लाएपछि मात्रै टाउको हल्लाउने, नभए त किन म पहिले नाइ भन्नेवाला बनु भने
भने फेरि सोध्देलान्, यो पनि बवाल है। सोध्दैन कसैलाई, यो सोध्ने कोही परीक्षा गर्नेवाला स्थान होइन। यहाँ त केही जानेका कुराहरू चर्चा गर्ने, सुन्ने, सुनाउने, श्रवणम कीर्तनम विष्णु हो है। त यहाँनिर के भयो, यी अवस्था, यी ज्ञानका कुराहरू बिर्सनु भयो? साँच्चै भन्नुहोस् त, बिर्सनु भयो? त भनिदिनुहोस्, बिर्सनु भयो भने म भन्छु नि त। बिर्सनु भयो? अब कसरी भन्नु? नाइ पनि कसरी भन्नु, पनि कसरी भन्नु? अमानित्वम अदम्भित्वम याद आयो? यी हुन् ज्ञानका कुरा। हेर्नुहोस् त, हामी आफ्नो साधनालाई कहाँ पुगाएका छौं? भर्खरै चलिरहेको प्रसङ्गलाई पनि हामी बिर्सन्छौँ। साँच्चै मनमा चिन्तन गर्नु होला त, को बिर्से मलाई नभन्नु होला है, मलाई भनिराख्नु परेन, भनिराख्नु। यो भन्नेवाला कुरा नै होइनन् हैन, आफूले चिन्तन गर्नेवाला। अमानित्वम अदम्भित्वम अहिंसा क्षान्तिरार्जवम आचार्योपासनम शौचम स्थैर्यम आत्मविनिग्रह। यस्तै थियो है, मेरो पनि बिग्रियो भने सुधारिदिनु होला। अमानित्वम, यी 20 ज्ञानका कुराहरू, यसैलाई सम्झदै जानुहोस्। कहिले 20 वटा लेखेर यिनीहरूका भाव लेख्नुहोस् अगाडि। यस्तो नगर्नु, यस्तो नगर्नु, यस्तो हुनु हैन, दुईटै कुरा लेख्नुहोस् हैन, दुईटै कुरा लेख्नुहोस्। केउटा कुरा लेख्नुहोस्, जहिले पनि विधिले के बताउँछ, नियमले के बताउँछ, डुज बताउँछ हैन, यानी यो गर। निषेधले के बताउँछ, डोन्ट भन्छ है, यो नगर भन्छ, हो कि होइन? यो गर, यो नगर भन्नेवालालाई के भनियो? विधि निषेध भनियो। यो नियम, यस्तो गर्नु, यो नगर्नु। अब त्यहाँनिर डुजमा के भयो? अमानी भन्नु। डोन्टमा के भयो? मानको आशा नगर्नु हैन। यसरी हजुरहरूले बनाउनु होला। त्यसपछि आफ्नो जीवनमा त्यसलाई सम्झनु होला। कहीँ भनिराख्नु पनि परेन, कसैलाई देखाइराख्नु पनि परेन हैन, बस आफूले चिन्तन गर्ने हो। यसरी आफ्नो जीवन अगाडि बढोस्। म त आजभोलि सम्मानको चिन्ता गर्दिन है। गुरुले भन्नुभएको छ 20 वटा ज्ञानमा पहिलो अमानित्वम छ भनेर, यो भनिराख्नु पनि परेन हैन। हामीले चाहना नगर्ने पो हो। कसैले मान गरिहाल्यो भने त्यसको पनि स्वागत गर्ने हो हैन, तर आफै आफ्नो चाहना नगर्ने, यसको माने यो हैन। आफै आफ्नो लागि चाहना नगर्ने, गरिहाल्यो कसैले भने ठिकै छ, त्यसरी स्वाभाविक रूपमा लिनु, ज्यादै हर्षित नहुनु, सम्रहनु। गरिहाल्यो, कसैले सम्मान गरेमा तपाईको धन्यवाद भनेर एउटा आफ्ना भाव व्यक्त गरिदिने, बस यति भए काफी हो। त ध्यानै न, यो ध्यानको अवस्था कहाँ लाग्यो? कहाँ लाग्यो? विक्षिप्तदेखि प्रारम्भ भयो। त हामीले सबभन्दा पहिले आफ्नो रजो भावलाई कम गर्दै, आफ्ना तमो भावलाई कम गर्दै, क्षिप्त मूढको अवस्थालाई क्रमशः हामीले परिणत केमा गर्ने? विक्षिप्तमा गर्ने। यो विक्षिप्तमा कहिले कहीँ ध्यान लाग्छ, यही विक्षिप्त अवस्थामा चिन्तन हुन्छ। यही विक्षिप्त अवस्थाका नभएका भए हैन, यो हजारौं दिनदेखि हजुरहरू यो अध्यात्म संस्कारमा लागिरहनु थिएन, हुनु थिएन। यहाँ 4 दिन आए गए, चित्त बुझेन हैन, यस्तो पनि हुन्थ्यो होला। तर निरन्तर हजुरहरू लागिरहनु भएको छ। त यहीबाट यो चिन्तन सुरु भयो, यसलाई निरन्तरता दिनुहोस् है त। यो हो ध्यान। अनि
अन्ये सांख्येन योगेन कर्मयोगेन चापरे। सांख्येन योगेन, यो प्रकृति पुरुषको ज्ञान, हाम्रा इन्द्रियहरूको ज्ञान, हाम्रा शक्तिहरूको ज्ञान, यो सबै परमात्माबाट हो। प्रकृतिबाट उत्पन्न भएका गुणहरूबाट यो सबै हो। यो सारा सृष्टि यो प्रकृतिको रचना हो। भगवानले यो सबै रच्नुहुन्छ। यसका पछाडि भगवान हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। त्यो चेतन तत्व छ जसका द्वारा यो प्रकृतिको सृष्टि भएको छ, रचना भएको छ। आफू सम्पूर्ण रचना गर्नेवाला भएर पनि आफू अलग छ, बस। है धेरै शब्दहरूको किन चिन्तन गर्नुहुन्छ? एक आध शब्दहरूलाई समातेर त्यसैका पछि लाग्नु। सारा सृष्टि गर्नेवाला परमात्मा सृष्टिकर्ता भएर पनि आफू यो भन्दा पनि परे छ, माथि छ। सारा गुणहरूका द्वारा सारा संसारलाई देख्दछ, तर आफू यसभन्दा अलग छ। प्रत्येक जीवका शरीरमा रहेर त्यसको जीव तत्वका द्वारा, चेतनताका द्वारा सुख दुःखको अनुभव गरे झैं प्रतीत हुन्छ, तर आफू त्यसबाट अलग छ। ठीक छ, यही सम्झनु होला अहिलेका लागि। यो सांख्येन योगेन कर्मयोगेन चापरे। कर्मयोग कि जे पनि गर्छु मैले ईश्वरको प्रेरणा द्वारा गरे। कर्म एव योग, कर्म एव योग है। यो कर्म नै योग हो, यो नै समाधि हो। ईश्वरार्पण बुद्धिया, ईश्वरमा अर्पण गर्नेवाला बुद्धिका द्वारा आफ्ना कर्महरूलाई गर्दै जानु। यद यद करोमि सकलम, जति जति म गर्छु नारायणाय इति समर्पयामि। नहीं, हामी कायेन वाचा इत्यादि श्लोकहरू भनिरहेका हुन्छौं। यसलाई के भनियो? यसलाई भनियो कर्मयोग। जे पनि म गर्छु, मेरा मन, मेरा इन्द्रिय, मेरा बुद्धि, मेरा शरीर, मेरो स्वभाव, यसका द्वारा हे प्रभु जति जे पनि मैले गरे यो सबै मैले हजुरमा अर्पण गरिदिन्छु। यसलाई भनियो कर्मयोग। त कसैले के गरे? यहाँनिर के शब्द आयो? ध्यानका द्वारा आफै आफैमा, हैन, आफै आफैमा त्यस परमात्मा तत्वको अनुभव गर्दछन्। कसैले यो संसार सम्पूर्ण सृष्टि परमात्माले रचेको हो, कण कणमा परमात्माको व्याप्ति छ, यस प्रकारले परमात्मा तत्वको अनुभव गर्दछन्। ममा पनि, हजुरमा पनि, अन्यमा पनि। अनि कसैले जो कर्म दिएको हो, जो कर्म गरिरहेको छु, यो कर्म सब ईश्वरमा अर्पण गरिदिन्छु। या मैले जे जे कर्म गरिरहेको छु, मलाई सब यो प्रारब्धबाट प्राप्त भएको यो कर्म, यो सब ईश्वरका आदेश अनुसारले प्राप्त भएको हो, ईश्वरको आज्ञाका अनुसारले प्राप्त भएको हो। सम्पूर्ण कर्मलाई ईश्वरकै लागि भनेर गर्दै ईश्वरमै अर्पण गरिदिन्छु। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये। ये तीनवटा कुराहरू भए। अब यसलाई सम्झाउने वाला अनेक विधि छन्, हैन, अनेक ज्ञान छन्। अब कहाँ त्यति ज्ञान जान्न सकिन्छ र भाइ? हजुरहरूलाई धेरै यसको ज्ञान छ, धेरै यसको बुझाइ छ, यो पनि मलाई थाहा छ, हैन। अब जति जे ज्ञान भन्न सकियो त्यसलाई समात्नु होला, आफ्नो ज्ञान मिसाउनु होला, चिन्तन गर्नु होला, हैन। केही ज्ञान गुरुहरूको मुखबाट श्रवण गरेर आफ्नो मनमा राख्ने, अनि आफ्नो ज्ञान पनि मिसाउने, अनि अगाडि चिन्तन गर्ने। अब जस्तो सहज लाग्छ त्यो चाहिँ गर्ने हो, है। फेरि आफ्नो ज्ञान, आफ्नो जानेको कुरा पनि मिसाउनु भएन भने एक्लै गुरुकै ज्ञानले पनि चित्त नबुझ्ला। या त्यसैलाई अनुभूत गर्नुहोस्। जस्तो हजुरहरूको चिन्तन सहज हुन्छ,
यो संसारमा सबले सहजता खोजेका हुन्छन्। सहज जीवन कसरी बनेर जान्छ, हैन? जीवन कसरी अगाडि बढाउने हो? सहज जीवन कसरी अगाडि बढ्छ? परमात्माको ध्यानमा पनि सहज जीवन। ल साथीभाइ वरपर यी सबै परमात्माका मूर्ति हुन् भनेर देखेर काम गर्दै जानुस् त जीवन सहज हुँदै जाला। सबै यी परमात्माका मूर्ति हुन्। अब अगाडि बढौं। श्रीमद् भगवत गीताको 13औं अध्यायको आज 25वां श्लोकमा जाउँ है त। उच्चारण गर्नु होला। अन्ये त्वेवमजानन्तः अन्ये त्वेवमजानन्तः अन्ये तु जानन्तः मम जानन्तः श्रुत्वा नेभ्य उपासते श्रुत्वा नेभ्य उपासते। श्रुत्वान्यभ्यः उपासते। राम्ररी पढ्नु होला। जस्तो छ लेखेको मन बुद्धि र आँखालाई बराबर मिलाएर पढ्नु होला। तेपि चाति तरन्त्येव तेपि चातिरतरन्ते एव तेपि चाति तरन्त्येव तेपि चातिरतरन्ते एव मृत्युं श्रुतिपरायणाः मृत्युं श्रुतिपरायणाः अन्ये त्वेवमजानन्तः श्रुत्वा नेभ्य उपासते तेऽपि चातितरन्त्येव मृत्युं श्रुतिपरायणाः। हजुरको आवाज सुनिएको छैन। म अगाडि बढाउँछु। अन्ये त्वेव अन्ये त्वेव त्वेव मजानन्तः। यहाँ हेर्नु होला। यसमा अलग अलग के छ? अन्ये तु एवं अजानन्तः। अन्ये तु अन्ये तु अन्य को अर्थ भयो अन्य। अन्य भन्नाले दोस्रा, अर्का, अरू मानिसहरू। अन्य भन्नाले ठिक छ। अन्यको अर्थ भयो अरू मानिसहरू। तु तर पर। एवं एवं यस प्रकारले। एवं भन्नाले यस प्रकारले। अब एवं भन्नाले के कुरा आयो? जसरी यसभन्दा पहिले भनियो त्यस परमात्मा तत्त्वलाई, हैन? एवं त्यस परमात्मा तत्त्वलाई कसरी? ध्यान योग का द्वारा, सांख्य योग का द्वारा अनि कर्म योग का द्वारा या विभिन्न रूपले पनि अजानन्तः जान्दैनन्, हैन? नजानेका। श्रुत्वा अन्येभ्य उपासते, जसलाई थाहा छैन। ध्यान योग के हो, कर्म योग के हो, सांख्य योग के हो, उनीहरू के गर्छन्? अन्येभ्य श्रुत्वा उपासते, अरूबाट सुनिरहेका हुन्छन्। सुनेर त्यही अनुसारले त्यस परमात्माको उपासना गर्दछन्। जसो सुन्यो त्यही उपासना गर्दै गए। तेपी, त यसको मतलब यो हैन
ज्ञान योग आएन, सांख्य योग आएन, भक्ति योग आएन, ध्यान योग आएन, कर्मयोग आएन, त्यसको राम्ररी अभ्यास गरिएन, अब उनीहरू तर्दैनन्, उनीहरू पार लाग्दैनन् भन्ने होइन। जो यी कुराहरू नजान्दै पनि गुरुका मुखबाट या अन्य महापुरुषहरूका मुखबाट यो विधि छ है संसारमा पार लाग्ने भनेर जो सुनाउँदै आए, त्यो सुनेर जसले उपासना गर्दछन् ते अपि च अतितरन्ति च, उनीहरू पनि अतितरन्ति एव, उनीहरू अवश्य नै पार तर्दछन्। कहाँबाट? मृत्युलाई पार तर्दछन्, उनीहरूको पनि मुक्ति सम्भव छ। जो श्रुति परायण, श्रुति सुनेका अनुसारले परायण भनेको आफ्ना कर्महरूको साधना जसले गर्दछन्, आफ्नो आचरणहरूको शुद्धि गर्दछन्। ठिक छ नि त। अन्य अब कसैले भन्यो अस्वस्थानी व्रत कथा तपाईँ पढ्दै हुनुहुन्छ, कहाँ लेखेको छ र? यो स्वस्थानी भनेर भन्नेवाला पनि आउलान्, होइन? यसको कहाँ के लेखेको छ? अब कसैले यी कुराहरू गरे। हेर्नुहोस्, माघ महिनामा स्वस्थानी त गर्नुपर्छ, अरू केही थाहा थिएन। ध्यान योग आएन, कर्मयोग आएन, सांख्य योग आएन, तर गुरुहरूले भन्नुभयो, आफ्ना पूर्वजहरूले भन्नुभयो, ल है स्वस्थानीको कथा गर्नु, स्वस्थानीको पूजा गर्नु, यसबाट चाहिँ शुद्धि हुन्छ, यसबाट तरिन्छ है भनेर सुनियो। त यसरी श्रुति परायण, यसरी सुने, 1 महिनासम्म चोखो भोको रहेर आफ्नो शुद्धिका साथमा तपस्या गरे, आफ्नो व्रतमा लीन रहे, बाँकी जानेनन्, जसरी बताए त्यही गरिदिए। त यसको मतलब ती पनि मुक्त हुन्छन्, उनीहरूको पनि यस संसारबाट पार तर्ने उपाय लाग्दछ यसका द्वारा। एउटा उदाहरण दिए मैले, है। यानी कि योगै जानेर, योग माने कर्मयोग, ज्ञान योग आदि यो जानेर त्यसैबाट गयो भने मात्रै तरिन्छ। मेरो यो बाटो मात्रै आइस भने तरिन्छ, नभए तर्दैनस् भन्नेवाला धेरैले कुरा गर्नुहुन्छ नि, होइन? उनीहरूलाई यो श्लोक सुनाइदिनु, जसले भन्छ यही बाटो लागेपछि मात्रै तर्छ, नभए तर्दैन भन्नेवाला होइन। आफ्नो तर्ने बाहिरका देखावटी योगद्वारा होइन, भक्ति मार्ग, सांख्य मार्ग, ध्यान मार्ग, कर्म मार्ग इत्यादिले होइन, त्यसको भावनाले तर्ने हो। अब यहाँ भावना शुद्धिमा ध्यान जाँदैन। यहाँनिर केवल श्रुति परायण यो शब्दलाई ध्यान दिनु होला। जो सुनेर परायण भए, जसले आचरण गरे शुद्ध मनले, माघको महिनामा स्वस्थानीको महात्म्यलाई सुन्दै, मलाई थाहा छैन कुन शास्त्रमा लेखियो, कुन पुराणबाट आयो, मलाई यति मात्रै भनियो, माघको महिनामा पुरा महिनाभरि शुद्ध भक्त भएर परमात्माको उपासना गर्नु, ईश्वरीको उपासना गर्नु, बस यति थाहा छ। यसभन्दा बाहेक अरू केही पनि थाहा छैन। अब यो होइन, त्यो मेरो विषयै होइन, हो र होइन? अब यो के हो के होइन त्यो मेरो विषय होइन। मलाई भनिएको कुरा स्वस्थानीको उपासना गर्नु भनेर जसले ठान्यो त ऊ गरिरहेछ, भइहाल्यो, उसको भक्ति त्यही सफल हुन्छ। यही भन्दै हुनुहुन्छ। ते अपि च अतितरन्ति एव मृत्युम अतितरन्ति, मृत्युलाई पार गर्दछन्, मृत्युबाट तर्दछन्। अतितरन्ति कसरी? जो श्रुति परायण, श्रुति परायण। अब अनेक प्रकारका कथाहरू, अनेक कुराहरू छन्। त ठिक छ, त यहाँनिर यसैलाई अलिकति फेरि हेर्ने कोसिस गरौं। अन्ये तु एवं अजानन्तः श्रुत्वा अन्येभ्य उपासते। अब अनेक जसलाई परमात्मा प्राप्तिको
ईश्वर प्राप्तिको या जसले भन्नुहुन्छ नि अध्यात्ममा लागेका छौँ, अध्यात्मको ज्ञानको अभिलाषा छ, मनमा उत्कण्ठा छ, मनमा इच्छा छ, है त यसका लागि सबभन्दा पहिले अनेक प्रकारको ज्ञान ध्यान इत्यादि शास्त्र उपनिषद इत्यादि जे भए पनि यिनीहरूको पछि भन्दा पनि सबभन्दा पहिले व्यक्ति आफ्ना भावलाई शुद्ध गर्ने प्रयास गरोस् बस। त्यसपछि जे पढे पनि भयो या नपढे पनि भयो, कुरा बुझियो नि त। पढे पनि भयो, पढ्न सक्नुहुन्छ राम्रो, अब पढ्न सक्दैन भाइ, केही उमेरले ढल्क्यो, केही ज्ञानले ढल्क्यो, अब ज्ञानै पनि भएन, या कहीँ आँखाले काम दिएन, कहीँ शरीरले साथ दिएन, त के चाहियो? के चाहियो भने त्यहाँनिर भाव चाहिए, भाव। राम्रो कहीँ ठुलो ठुलो सहरमा जानु भएको छ, देश विदेश जानु भएको छ, सुन्दर मूर्ति तपाईँ देखेर तपाईँलाई बडा आनन्द आयो, झरनाहरू देखेर प्रकृति देख्नुभयो, या कसैले त्यो अलगै रूपमा बनाएको कि नहोस्, प्राकृतिक नहोस्, भौतिकै रूपमा पनि त्यो देखिएको जो जो तपाईँले देख्नुहुन्छ त्यसलाई वाह परमात्माको कृति कस्तो रहेछ, हे परमात्मा तैँले के बनाइस् भनेर खुस भए त भइहाल्यो, खुसी हुनु, होइन? यो होइन होला यो परमात्माको मूर्ति, हाम्रो भगवान भनेका त मन्दिरमै बसेका वाला ती हुन् जहाँ चप्पल खोलेर जुत्ता खोलेर जानुपर्छ, यस्तो वाला भावना एउटा भयो। तपाईँले जे देख्नुहुन्छ, कोही सुन्दर सुन्दरी देख्नुभयो, कोही राम्रो ज्ञानले परिपूर्ण देख्नुभयो, त्यसमा पनि भगवानलाई धन्यवाद दिनुहोस्। आहा प्रभु, हजुरले यति सुन्दर र यति सुन्दरीको दर्शन मलाई गराइदिनु भयो, म पनि बडा हर्षित भइहाल्यो नि त। परमात्माको कृति देख्नुहोस्, त्यसलाई विपरीत नदेख्नुहोस्। अनि त्यहाँनिर परमात्मालाई लाख लाख धन्यवाद दिनुहोस्। त यहाँ के भयो त, जे पनि संसारमा यी छ, यहाँ पहिले यो सबैमा भगवानको कृति हेर्दै गुरुहरूका मुखबाट जे सुन्नु भयो, महापुरुषहरूका मुखबाट जे उपासनाका पद्धतिहरू सुन्नुभयो, उपासनाका पद्धतिहरू। अब हेर्नुहोस्, एउटा त उपासनाका पद्धतिहरू श्रुतिपरायण पनि किन गर्छन् भनेपछि, एउटा त गुरुको आज्ञा गरे त सबभन्दा पहिले गुरु यो छोरा छैन, छोरी छैनन्, सन्तान छैन, घरमा धन सम्पत्ति छैन, मेरो घर घरेडी भएको छैन, कुन व्रत उपासना गर्नुपर्ने होला भनेर भन्छन् है। अनि मनमा शान्ति छैन, बेचैनी छ, अनेक प्रकारको बाधा छ, यो फुकाउन कुन व्रत गर्नु पर्ला है भनेर गर्छ। अनेक यानी कि सांसारिक चाहना राखेर गरिनेवाला उपासना पनि छन्, उनलाई पनि त्यो कुरा प्राप्त हुन्छ। तर आध्यात्मिक चाहनामा हैन, परमात्माको प्राप्ति होस्, ईश्वरको प्राप्ति होस्, मनमा शान्ति रहोस्, ईश्वरको आराधना गर्न सकौं, यस प्रकारले चाहना राखेर जो गर्नुहुन्छ उनीहरू यो मृत्यु यानी कि यो संसारबाट तरेर जान्छन्। मृत्युको अर्थ के हो? मृत्युको अर्थ हो, मृत्युको अर्थ बुझ्नु भएको छ नि, यो लोक के हो? मृत्यु लोक हो। यहाँ भएको सब मृत्युमै जाने हो, मृत्यु लोक त्यसैले नाम दिए। कोही बाँकी रहनेवाला होइन। त्यसैले ज्यादा यो चिन्तन नगर्नुहोस्, धेरै लामो नसम्झनुहोस्। मेरो 7 पुस्ताले पछि मेरो छोराले छोराको छोराले के खाला भनेर चिन्ता गर्नुपर्ने अवस्था केही छैन। यहाँनिर मलाई आज जीवित राखेको छ, परमात्मालाई धन्यवाद दिँदै परमात्माको चिन्तनमा समय बिताउनुहोस्, सबभन्दा ठुलो कुरा। किनकि जीवन प्राप्त भएको छ ईश्वरको आराधनाका लागि, ईश्वरका अनुसारले कर्तव्य कर्म गर्न यो जीवन प्राप्त भएको छ।
यसमा हजुरका भावहरूले निर्धारित गर्छ हजुरको गतिविधिलाई। तब यहाँनिर के भनियो, अब विभिन्न विभिन्नलाई, कसैले ध्यान योगलाई बुझ्न सकेन, कसैले सांख्य योगलाई बुझ्न सकेन, कर्म योगलाई बुझ्न सकेन, अरू हामी योगका अनेक आसनहरू गर्छौँ, हठयोगलाई बुझ्न सकेन, अनेक हामी चिन्तन गर्छौँ ओ भनेर विविध मन्त्रहरूको जाप गर्छौँ, जप योग छ, लय योग छ। अब यो आउँदैन त, अब बुझ्दैन त, अब उनीहरूको अनुष्ठानलाई नमान्ने, अब होइन, मान्ने हो। यस प्रकारका अब जान्छन् नि गुरुका यहाँ जान्छन्, सोध्छन् के गरौँ गुरु भनेर। त उनीहरूका लागि जे गुरुले भन्नुभयो त्यसमा अनुसरण गरेर अगाडि बढ्नु, यो पनि मुक्तिको दायक हो, यो होइन भन्न मिलेन। अब तपाईँ आफ्नो हिसाबले, आफ्नो ज्ञान छ, परमात्माले बुद्धि दिएको छ, तपाईँले कहीँबाट सुन्नु भएको छ, आफै विविध साधनहरू गर्नुहुन्छ, त्यो पनि एउटा मार्ग हो। तर केही बुझिएन, आफ्नो दिमागले, आफ्नो बुद्धिले काम गरेन, सही निर्णय दिन सकेन भनेपछि कुनै महापुरुषहरूको शरणमा जानु, कुनै गुरुको शरणमा जानु, त्यहाँ गएर जे आज्ञा भयो त्यो अनुसारले आफ्नो साधना गर्नु। त त्यसलाई के भनियो, श्रुति परायणाः। संसारको भोगका लागि, संसारको सुखका लागि त सबैले गर्छन्, धेरैले गर्छन्, तर सांसारिक गतिविधि भन्दा पनि माथि उठेर, है, माथि उठेर जसले गर्यो। अनि अब महापुरुष कसलाई भन्ने, गुरु कसलाई भन्ने, जसले संसारका गतिविधिहरूभन्दा माथि उठेर परमात्मा चिन्तन सिकाउँछ, हैन। जसले संसारका सांसारिक गतिविधिहरू भन्दा पनि माथि उठेर परमात्मा चिन्तन जसले सिकाउँछ, मनशुद्धिका विषय जसले सिकाउँछ, भाव शुद्धिका विषय जसले सिकाउँछ, त्यस्ता महापुरुषहरूको कुरा सुनेर त्यसलाई आफ्नो जीवनमा लागू गरेर अगाडि बढ्नु। श्रुति परायणाः ते अपि मृत्युम अतितरन्ति एव। मृत्युम अतितरन्ति, मृत्युबाट पार जान्छ। ठिक छ त। यानी कि शरीरका लागि होइन, शरीरमा रहेको चेतन तत्वका साथमा तादात्म्य गर्ने, एक रूपता गर्ने, म त्यही हुँ, म चेतन तत्व हुँ, शरीरको भरण पोषण इत्यादिका लागि ज्यादा चिन्तन नगर्ने। ठिक छ। त यसरी हजुरहरू अगाडि बढ्दै जानु होला भने यो ईश्वरको चिन्तन, परमात्मा तत्वको चिन्तन तपाईमा प्रस्फुटित हुँदै जान्छ। प्रस्फुटित भन्ने वाला शब्द मैले भने यो आफै उत्पन्न हुँदै जान्छ, प्रकट हुँदै जान्छ, आउँदै जान्छ भित्रबाट, हैन। कसैले बताएन, कुनै, अब यहाँनिर फेरि एकपटक मैले भन्छु, कुनै गुरुका मुखबाट सुन्नुभयो, कुनै आचार्यका मुखबाट सुन्नुभयो, कुनै महापुरुषका मुखबाट केही कुरा सुन्नुभयो, यो व्रत, यो उपासना, यो पद्धति यसरी तपाईँ गर्नुहोस् है भनेर त्यसमा तपाईँ लाग्नुभयो पुरा समर्पण भावका साथमा, गुरुका मुखबाट सुनेका कुराहरूलाई आफ्नो जीवनमा उतार्दै जानुभयो भने त्यसपछि फेरि ज्ञानका लागि कहीँ धाउनु पर्दैन, कहीँ दकुर्नु पर्दैन। तपाईका अन्तर हृदयमा भावहरू प्रकट हुँदै जान्छ, है। यो गर्नु, यसरी गर्नु, ती भावहरूले तपाईलाई मार्ग निर्देशित गर्दै जान्छ। यसको भाव यही हो। ठीक छ है त। अर्कोमा जाउँ त, अर्को उच्चारण गरौँ। यावत् सञ्जायते किञ्चित्, खोइ त कता जानुभयो गोमाजी, माइक खोल्नुहोस् अनि अलि नजिकबाट बोल्नुहोस्, खुलेन जी। ल, यावत् सञ्जायते किञ्चित् यावत् सञ्जायते किञ्चित् सत्त्वं स्थावर जङ्गमम्। सस्तावर सत्वं सस्तावर जङ्गम। सत्ता होइन,
त्वं स्थावर जङ्गमम् त्वं स्थावर जङ्गम क्षेत्र क्षेत्रज्ञ संयोगात् क्षेत्र क्षेत्रज्ञ संयोग क्षेत्र क्षेत्रज्ञ संयोगात् क्षेत्र क्षेत्र संयोग योगता तद्विद्धि भरतर्षभ तदिति तदित भरतर्षभ तद्विद्धि भरतर्षभ तदित भरतर्षभ यावत् संजायते किंचित् सत्त्वं स्थावर जंगमम् क्षेत्र क्षेत्रज्ञ संयोगात् तद्विद्धि भरतर्षभ यावत् संजायते किञ्चित् सत्त्वं स्थावर जङ्गमम् क्षेत्र क्षेत्रज्ञ समयोग्यता दिद्धि भरतर्षभ माताजी अलिकति मेहनत गर्नुपर्ने देखिन्छ है। अब एक एक शब्दलाई आँखाले राम्ररी हेर्दै है, राम्ररी हेर्दै त्यसमा जे लेखेको छ हजुरले पछि अभ्यास गर्नुहोला। जसरी यावत् संजायते एक एक अक्षर पढेर अभ्यास गर्नुहोला त राम्रो भइहाल्छ। एक एक अक्षर अक्षर पढ्दै अगाडि बढ्नुपर्छ। अरूले पढे भन्दैमा हामीले किन दकुर्नु, हैन? कहीँनिर के होला, अरूले खरखर पढे भनेर पनि आफूलाई जोस आउँछ कि, हैन? म पनि पढिदिन्छु आ त ल भनेर। अनि हामीलाई के हुन्छ, जसले पढ्नु भएको छैन संस्कृतका श्लोकहरू, उहाँलाई फेरि के हुन्छ, त्यो अड्किन्छ, हैन? त्यसैले हजुरहरू जसले निरन्तर अभ्यास गर्नु भएको छैन या जसको राम्ररी पढ्ने अभ्यास छैन तर पढ्न चाहनुहुन्छ, हजुरहरूले कसरी लगेर जानु होला भनेपछि एक एक अक्षरमा ध्यान दिनु होला। एक एक अक्षर गरेर पढेर लैजानु होला है त। ल यसरी अभ्यास गर्नु होला। राम्रो प्रयास छ। जे प्रयास पनि भयो भगवत कृपाले राम्रै गर्नु भएको छ। प्रयासलाई छोड्नु हुँदैन। अनेक अनेक अशुद्धिहरू हुन्छन्, क्रमशः अशुद्धिहरू शुद्ध हुँदै जान्छन् है त। ल म अलिकति यसको भावलाई बताऊं, फेरि आज यहाँबाट बिदा चाहिँ लिउँला है। अब यहाँनिर सबभन्दा अन्तिममा छ भरत ऋषभ, यो सम्बोधन हो, हैन? भरत ऋषभ, हैन? यहाँनिर बताइयो भरतवंशीहरूमा हे सर्वश्रेष्ठ अर्जुन, अब यावत् संजायते, यावत् संजायते, यावत् जति पनि, म प्रारम्भ गरे है। यावत् जति पनि, संजायते माने जति पनि उत्पन्न हुन्छन्, किंचित, अभी यावत् किंचित, सत्वम, जो कोही पनि सत्व भन्नाले प्राणीहरू, जति पनि, जो पनि उत्पन्न हुन्छन् प्राणीहरू, के स्थावर जंगमम, चाहे स्थावर का रूप में, चाहे जंगममा रूपमा, चाहे जड़ का रूप में, चाहे चेतन का रूप में, यो संसारमा जति पनि प्राणी उत्पन्न हुन्छन्, ठीक छ। माथिको लाइनको अर्थ भयो कि स्थावर जंगम का रूप में यावत किंचित सत्वम संजायते, जे जति पनि प्राणीहरू चाहे जड़ हुन् चेतन हुन् ती संजायते, ती जो उत्पन्न हुन्छन्, ठीक छ। तत् क्षेत्र क्षेत्रज्ञ संयोगात,
ती जति पनि उत्पन्न भए यस संसारमा यो क्षेत्र र क्षेत्रज्ञको संयोगका द्वारा उत्पन्न भएका हुन्। कुरा बुझियो नि त? त्यसमा दुवैको संयोग छ, क्षेत्रको पनि संयोग छ, क्षेत्रज्ञको पनि संयोग छ। यानी कि प्रकृति र परमात्माका संयोगबाट यो सारा सृष्टि उत्पन्न भएको हो। प्रकृतिलाई मात्रै त उत्पन्न गर्ता, ठिक छ, प्रकृतिबाट उत्पन्न भए भनेर भन्छौँ, तर त्यसमा परमात्माको अवस्था पनि छ, परमात्माको संयोग पनि छ। त्यसैले यहाँ भनियो त्यसलाई क्षेत्र क्षेत्रज्ञको संयोगबाट उत्पन्न भएको विद्धि। विद्धि माने तिमी जान। जान्यौ भाइ? प्रभु जान्यौ? जाने। ल अब जान्नुभयो, हजुरहरूले राम्रो जानिसक्नुभयो। यसको व्याख्या चाहिँ 9 बजेको मैले पनि जाने है। अनि यस कारणले यसको भाव व्यक्त, अब अर्थ त्यही हो र भाव व्यक्त अब भोलि गर्ने गरी आजका लागि हजुरहरूबाट यो स्वाध्यायबाट मैले विराम लिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। सबैमा नमन। यहाँहरूप्रति हार्दिक आभार यहाँहरूको उपस्थितिका लागि र आजको दिन हजुरहरूको धेरै राम्रो बितोस्। शुभ दिन। ओम। ओम।